फाइनल्ली थ्रेड एप्लिकेसन लन्च भइसकेको छ। यदि तपाईहरु इन्स्टाग्रामले ल्याएको थ्रेड्स एप्लिकेसन प्रयोग गर्न चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नु होला। ट्विटरमा ट्विट गरे जसरी तपाईहरुले इन्स्टाग्रामले ल्याएको थ्रेड्स एप्लिकेसनमा थ्रेड गर्न सक्नुहुन्छ। फेसबुकको लाइट मेसेन्जर भए जस्तै इन्स्टाग्रामको पनि थ्रेड्स एप्लिकेसन लन्च भएको। अब म तपाईहरुलाई सिधै थ्रेड्स एप्लिकेसनका बारेमा मोबाइल स्क्रिनमा शो गरेर बताउन चाहन्छु। फर्स्ट अफ अल साथीहरु तपाईहरु आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा गएर थ्रेड्स एएन इन्स्टाग्राम टाइप गर्नु होला र यहाँबाट थ्रेड्स एप्लिकेसनलाई डाउनलोड गर्नु होला। त्यसपछि यहाँ तपाईहरुले आफ्नो इन्स्टाग्राम आइडीलाई लगइन गर्न सक्नुहुन्छ। यसमा कुनै पनि थ्रेड्स आइडी बनाउनु पर्ने हुँदैन। जस्तै हामीसँग फेसबुकको आइडी छ, पासपोर्ट छ भने हामी मेसेन्जरमा त्यही आइडी र पासपोर्टको प्रयोग गरेर मेसेन्जर पनि चलाउन सक्छौं। त्यस्तै प्रकारबाट हामीसँग इन्स्टाग्राम आइडी छ भने हामी थ्रेड्स एप्लिकेसन चलाउन सक्छौं। थ्रेड्स एप्लिकेसन लन्च भइसकेपछि यसलाई 10 मिलियन व्यक्तिहरुले आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेका छन्। त्यसैले थ्रेड्स एप्लिकेसन इन्स्टाग्रामको फ्युचरमा एकदमै धेरै चल्नेवाला छ। तपाईहरुले पनि इन्स्टाग्राम आइडी बनाउनु होला। यदि छ भने इन्स्टाग्राम आइडीलाई लगइन गरेर थ्रेड्स एप्लिकेसन अन गर्नु होला। थ्रेड्स एप्लिकेसन प्रयोग गरेर तपाईहरुले फ्लो, लाइक, कमेन्ट सबै कुरा गर्न त सक्नुहुन्छ। त्यो सँगै तपाईहरुले 500 वर्डसम्म थ्रेड्स गर्न सक्नुहुन्छ। तपाईहरुको इन्स्टाग्राम आइडीमा फ्यान, फ्लोरहरु जे छ त्यही थ्रेड्स एप्लिकेसनमा हुनेछ। जसरी तपाईहरुले ट्विटरमा ट्विट गर्न सक्नुहुन्छ। यो नेपालमा खासै प्रचलित नभए पनि इन्टरनेसनलमा ट्विटरको एकदमै धेरै मान्यता रहेको छ। फेसबुक मेसेन्जर भन्दा पनि ट्विटरलाई एकदमै विश्वसनीयताको आधार मानिन्छ। जसरी ट्विटरका सिक्युरिटी फिचरहरु एकदमै स्ट्रङ रहेका छन् त्यस्तै सिमिलर रूपमा पनि यो थ्रेड्स एप्लिकेसन रहेको छ। यदि तपाईहरुसँग इन्स्टाग्राम आइडी छ भने थ्रेड्समा लगइन हुनु होला किनभने थ्रेड्सको प्रयोग गरेर तपाईहरुले एकदमै राम्रो आफ्नो एन्गेजमेन्ट बनाउन सक्नुहुन्छ। यदि तपाईहरुलाई इन्स्टाग्रामले ल्याएको थ्रेड्सका बारेमा केही कुरा मनमा लागेको छ भने कमेन्ट सेक्सनमा भन्नु होला। त्यसैगरी भिडियोलाई एक लाइक र टेक्निकल स्टार युट्युब च्यानललाई एक सब्स्क्राइब गर्न नबिर्सनु होला। अहिलेलाई भिडियोमा यति नै। हस्त धन्यवाद।